अछाम ढकारी गाउँपालिका छ कि 30 वर्षीय सरिता देवी जैसीको समयमा उपचार नपाउँदा बिहिबार मृत्यु भयो। मध्यरातमा सुत्केरी व्यथा लागेपछि स्वास्थ्य चौकी ढुङ्गा चालनामा लैजाने क्रममा उनले बाटोमा नै बच्चा जन्माइन्। त्यस लगत्तै उनलाई स्वास्थ्य चौकी ढुङ्गा चालना पुर्याएको थियो, तर स्वास्थ्य कार्यालयमा आवश्यक उपकरण र दक्ष जनशक्ति नभएको भन्दै उनलाई थप उपचारको लागि जिल्ला अस्पताल मङ्गलसेन लैजान भनिएको थियो। सुत्केरी भएको करिब 7 घण्टासम्म पनि उपचार नपाउँदा जिल्ला अस्पतालमा उनको मृत्यु भयो। ढिलो गरी अस्पताल पुर्याएकोले सुत्केरीको बाटोमै मृत्यु भएको जिल्ला अस्पतालले जनाएको छ। सरिताका पति टङ्क जैसी अपाङ्ग छन्, उनी आँखा देख्न सक्दैनन्। ससुराको पनि 2 वर्ष पहिले मृत्यु भइसकेको हुँदा घरको सबै जिम्मेवारी सरिताकै काँधमा आएको थियो। समयमा उपचार नपाउँदा सरिताको मृत्यु भएपछि अहिले 9 वर्षका युवराज, 7 वर्षका लक्ष्मण र भर्खरै जन्मिएका शिशु टुरा भएका छन्। आमाको मृत्युले शोकमा रहेका अवध बालकहरूलाई के खाने के लाउने भन्ने चिन्ताले पनि सताउन थालेको छ। आमा सरिताको चितामा आगो लगाउँदै गर्दा 7 वर्षका लक्ष्मण जैसी मेरो आमालाई नजलाउनु भन्दै कराउँदै थिए। 9 वर्षका युवराज आमाको लास नजिकै आँखामा आँसु लिएर टोलाइरहेका थिए। दुवैले रुँदै आमाको चितामा दागबत्ती दिए। चितामा सरिताको शव जल्दै गर्दा लक्ष्मण युवराज डाँको छोडेर रुए। मलामी गएका सबै विक्षिप्त भएका थिए। 2 दिनका दुधे बालक पनि भोकले रोइरहन्छन्।